नमस्कार, यहाँ सबैलाई स्वागत गर्दछु म ग्राउन्ड जिरोमा। जानकी टेलिभिजनको ग्राउन्ड जिरो भित्र हामी जहाँ समस्या हुन्छ त्यही पुग्छौँ। देशको हरेक कुनामा गएर हामी यहाँहरूलाई जस्ताको त्यस्तै देखाउने गर्छौँ। के भइरहेछ देशमा, किन आन्दोलित छन् भनेर आन्दोलनको बेला देखाउँछौँ भन्ने ऐतिहासिक कुराहरू पनि हामी देखाउँछौँ यही भित्र। र आज हामी प्रदेश 2 को राजधानी जनकपुर धामको जनक चौकमा पुगेछौँ। कारण प्रष्ट रूपले हेर्न सक्नुहुन्छ मेरो पछाडि केही झण्डाहरू तपाईँ हेर्न सक्नुहुन्छ। केही युवाहरू आन्दोलित हुनुहुन्छ। के को आन्दोलन हुँदैछ हामी खोतल्ने प्रयास गरेका छौँ र गरिरहेका छौँ। पछाडि यहाँ जुलुस लागिरहेछ, जय मधेसको नारा। आखिर एकातिर भन्दैछन् मधेसवादी दल छैन, वा सिद्धिसक्यो, राष्ट्र दलहरू बनिसक्यो, तर जय मधेसको नारा अहिले पनि घन्किरहेछ जनक चौकमा। यहाँ हामीसँग यही प्रदेशको प्रदेश सांसद हुनुहुन्छ। अब यो असंवैधानिक कदम जुन चाहिँ ओलीजीको भएको छ त्यसको विरुद्धमा हो। हुन त हाम्रो विशाल सभाहरू भइसकेका छन्, तैपनि यो सङ्केतात्मक हो। हामी अहिले पनि खबरदारी गरिरहेका छौँ कि तपाईँले जुन कदम चाल्नु भएको छ त्यो कदम गलत रहेको छ, असंवैधानिक रहेको छ, यो फिर्ता हुनुपर्दछ। र सर्वोच्च अदालतसँग पनि हाम्रो माग रहेको छ। यो जनताले नचाहेको बेलामा यो चाहिँ प्रतिनिधिसभा विघटन भएको छ, त्यो गलत हो, असंवैधानिक हो। अब हामीलाई सर्वोच्च अदालतमाथि ठुलो विश्वास छ। हामीलाई यो विश्वास पनि छ कि सर्वोच्च अदालतबाट यो प्रतिनिधिसभा पुनर्स्थापना हुनेछ र जनताले मागेका कुराहरू जनताको सडकबाट चाहिँ हामी सबैलाई ध्यान आकर्षण गराइरहेका छौँ यो असंवैधानिक कदमको विरुद्ध। यो दैनिक तपाईँहरू जुलुस र र्याली गर्ने कार्यक्रम छ कि आज साङ्केतिक रूपले मात्रै? होइन, यस्तो छ। अब सर्वोच्च अदालतमा गइसकेको छ, यो साङ्केतिक रूपमा अहिले नै रहेको छ। पार्टीले यदि निर्णय गरेर भन्छन् भने हामी डेली पनि गर्न तयार छौँ, जहिले पनि गर्न तयार छौँ, जस्तो सुकै आन्दोलन गर्न पनि तयार छौँ। धन्यवाद। आदरणीय दर्शकबिन, अहिले तपाईँ सुन्नुभयो प्रदेश 2 को सांसद हुनुहुन्छ। उहाँ यो क्षेत्रबाट जित्नु भएको। उहाँले प्रष्ट रूपले भन्नुभयो ओली सरकारको असंवैधानिक कदमको विरुद्धमा यो जुलुस हामी गरिरहेछौँ। सडक तात्तिने बेला आइसके जस्तो लाग्छ। हरेक चुनावभन्दा पहिले केही जुलुसहरू, केही र्यालीहरू, केही घटनाहरू हुने गर्छ र त्यो अन्तर्गत हो कि भन्ने खोतल्ने प्रयास गरेका छौँ। हामी अझै पनि केही आन्दोलनकारी, केही आन्दोलनमा सहभागीहरूसँग कुराकानी गर्नेछौँ र यहाँहरूलाई जस्ताको त्यस्तै सुनौ। झन्डा बोकेर सडकमा उत्रिनु भएछ। आज यो जुन हाम्रो केपी शर्मा ओलीज्यूले, हाम्रो प्रधानमन्त्रीज्यूले जुन तरिकाले जुन संसद विघटन गर्नुभएको रहेछ त्यसको जस्ट अब जसरी पनि देशलाई यस्तो द्वन्द्वमा राख्न मिल्दैन। मुद्दा अदालतमा गइसकेछ, तपाईँहरू किन सडकमा आउनु पर्यो? मुद्दा अदालतमा गएको छ, तर मुद्दालाई कार्यान्वयन गर्नलाई हामीले चाहिँ प्रेस दिनै पर्छ। नदिकन हुँदैन। अदालतमाथि विश्वास छैन तपाईँहरूलाई? अदालतमाथि विश्वास छ। यदि अदालतमाथि विश्वास नभएको भए हामी उत्तेजनक तरिकाले पनि हामी आक्रमण हुन्थ्यौँ। हामी चाहिँ सडकमा टायर समेत बाल्थ्यौँ, तर अहिले त्यस्तो प्रस्तुति त छैन। तपाईँहरूलाई ओलीको अनुहार मन नपरेको हो र? होइन, त्यस्तो छैन। मान्छेको अनुहार मन पर्दैन भन्ने कुरा छैन, तर आज उसको विचार जुन छ नि, उसको सैद्धान्तिक विचार जुन हिटलर शैलीमा छ, त्यो हिटलर शैलीको मात्रै हामीले विरोध गरेको, अरू केही छैन। हिटलर शैली भन्नाले के बुझ्यो? निर्वाचनको मिति घोषणा गर्नु हिटलर शैली भन्नु? एकदम स्योर। निर्वाचनको जुन अहिले मिति घोषणा गरेको छ त्यो असंवैधानिक हो र त्यस्तो असंवैधानिक घोषणालाई चाहिँ हामी मान्ने गर्दैनौँ। अराजकता नहोस् भन्ने हामी चाहन्छौँ। विगतको जस्तै कहीँ आन्दोलन हुँदा पानीको फोहरा, कहीँ गोलीको बौछार जुन चलन छ त्यो रोकियोस् भन्ने हामी चाहन्छौँ। हामी चाहन्छौँ यो देशमा सबैसँग समान व्यवहार होस्। आन्दोलनकारीहरू के भन्नुहुन्छ अझै हामी कुराकानी जारी नै राखेका छौँ। में भी अय आंदोलन के जया से सांसद विघटन करल गई है। प्रधानमंत्री केपी शर्मा ओली जय हिसाब से प्रतिगामी एक विचार लकर करके केपी शर्मा ओली देश के भीतर एक राजनीति के एक अंधकार के बाटों में जो ले जाए के जो कोशिश कर रहा है। जनता समाजवादी पार्टी के जते भी हमरा सबके साथी सब है, पहला चरण में भी बहुत चरणबद्ध आंदोलन हम सब कर लिए, दोसर चरण में भी हम सब चरणबद्ध आंदोलन में लागल छिए। आ केपी शर्मा ओली के अई मंच के माध्यम से ये चीज बतावे लगी चाहे छिए कि जहिया तक के ये प्रतिगामी विचार केपी शर्मा ओली नहीं छोड़ते, जहिया तक के जे प्रतिनिधि सभा के विघटन करले छै पुनः ओकरा स्थापना नहीं करते, ताले तक के
जनता समाजवादी पार्टी के जे क्रांतिकारी योद्धा सब छिए हम सब चरणबद्ध आंदोलन में लगल रहबै से बात के जानकारी केपी शर्मा ओली के एहि मंच द्वारा हम दिए लागी चाहे छिए। प्रधानमंत्री जे कि अपने के राष्ट्रपति लग एकटा अपने के एक प्रतिवेदन ला करके जाई है और राष्ट्रपति जी रातारात घोषणा करी है कि संविधान के धारा 76 के उपधारा 1 और 7 के हवाला देते हुए वो प्रतिनिधि सभा के विघटन करके देश के संपूर्ण राजनीतिक कार्यकाल के समाप्त करी है। राष्ट्रपति जी अहाँ के एक चीज के तो अहाँ उदाहरण दे दिलिए, एते बात पता चल गई कि अहाँ वेल ट्रेंड भ सके छिए लेकिन अहाँ पक्के भी वेल एजुकेटेड नहीं छिए। कैला कि जे जनता अहाँ के मत द करके अपन वो संवैधानिक पद पर संविधान के देश के कानून व्यवस्था के सुरक्षा रक्षा करे लगी प्रधानमंत्री या राष्ट्रपति जी के बैठे चले या प्रधानमंत्री तो रक्षक नहीं भक्षक के नाम पर अपना आपके उपस्थित होवे कर ले। लेकिन राष्ट्रपति जी अहाँ जे 1 नंबर आ 7 नंबर जो उपधारा के जो संविधान में अहाँ हवाला दिलिए कम से कम ओकर विचार ओई में जो लिखल शब्द है ओकरा पढ़ लेती है, नहीं पढ़ सकलिए तो कम से कम पढ़वा लेती है। एक से एक सलाहकार अहाँ के टीम में चले उहो नहीं यदि कर पैलिए तो कम से कम समझ लेती है कि कथी कही है। धारा 1 जो है वो सरकार बनावे के ऊपर अहाँ के अधिकार दे है आ पूरे संविधान में कतौ भी अहाँ के प्रधानमंत्री के ये अधिकार नहीं भेटल है कि देश में अहाँ के प्रतिनिधि सभा के विघटन कर देते। जबकि ना कोई अविश्वास के प्रस्ताव गेल है ना कोनो एहन अहाँ के ओइ लग कंडीशन एहन क्रिएट करल गेल है जे अहाँ के अहाँ प्रतिनिधि सभा विघटन कर दिए, लेकिन तभी भी अहाँ अपन तानाशाही रूप से देश के सामने देखैली है। एहि चीज के विरोध जो है चरमबद्ध तरीका से जसपा नेपाल के जते भी साथी सब से करे छले आ करते रहते आ ई नहीं बिसरियो प्रधानमंत्री जी आ राष्ट्रपति जी हम सब वो क्रांतिकारी योद्धा वो पार्टी से छिए जे अहाँ के देश के भीतरी अहाँ के इतिहास 2062 और 63 के आंदोलन रच करके देश के राजनीति के तरीका बदल दिल के, देश के राजनीति के अवस्था चेंज कर दिल के आ देश में गणतंत्र और लोकतंत्र के स्थापना करल के। तय के लागे यदि ई चीज के अहाँ फिरता नहीं लेबै तो पुनः रूप से हम सब तेनाहिती एकटा 2077 और 78 में हमरा सबके दोसर एकटा इतिहास नहीं क्रिएट करे पड़े। तय के लागी समय है अहाँ सचेत भ जाओ। कंटिन्यू पहिलका चरण दोसर चरण आंदोलन के क्रम में छी आ ई आंदोलन सबसे पहले कैला भ रहल छै से सब आदमी के जाननाइ जरूरी है। सबसे पहले खुद से एकटा प्रश्न करू हम सब कैला एठम गैदरिंग होई छी। अगर ई बात सब गोरा जान लेलिए तो आंदोलन अपना रूप ल लेते अपन गति लेते ई एकटा बड़का उपलब्धि मूलक होते। हम सब जे हिसाब से एहि देश के एगो नागरिक मधेसी जनता जे एकटा शासन करे वाला पायलट के छान ले छी। हम सब पायलट गाड़ी में जो प्लेन में पूरी जनता सवार है, पायलट पथभ्रष्ट भ गेलै, उनका डायरेक्शन आउट ऑफ कंट्रोल है। एहि दुआरे पायलट के सही ठाव में सही डायरेक्शन में ल जाए के लेल जे सबसे पहले हमरा सबके जिम्मेवारी बने छै जे संघीयता, समानुपातिक, समावेशी, सहभागिता, धर्मनिरपेक्षता, अल्पसंख्यक, शिल्पी, मुस्लिम, महिला, थारू, दलित जे एहि सब आदमी सबके अधिकार संघीयता में जे एस्टाब्लिश भेल है एकरा बचाव के हमरा सबके काम पे एकटा बड़का जिम्मेवारी भेल छै। हम सब बहुत भाग्यशाली छी, इतिहास में हम सब एकटा बड़का भाग्यशाली के पात्र बनबै कि एहि गलत चीज के कुकर्म भ गेलै जेना कि ई कदम छै असंवैधानिक है, अलोकतांत्रिक है, गैर संवैधानिक है, जनता के विचार के विरुद्ध में जनता के जे भावना के विपरीत ई कदम चालल गेल छै। तै दुआरे एकटा दुख के साथ केपी ओली मुर्दाबाद। एहि दुआरे अपना सबके एकटा देश के रक्षक विद्या भंडारी बहुत दुख के साथ कह पड़े छै विद्या भंडारी मुर्दाबाद। एकटा सबसे देश के सर्वोच्च निकाय पर रह वाला व्यक्ति के हमरा सबके सम्मान करे चाहिए, लेकिन सम्मान के लायक नहीं छै उ पात्र कि एकटा कठपुतली जेका
केकरो इशारा में एगो पार्टी के व्यक्ति के इशारा पर चले छे। जखनते निर्वाचित भए छे कोनो पदाधिकारी उ जनता के प्रतिनिधि होय छे। लेकिन एठाम जे व्यवहार चल रहल है उ गलत सिस्टम से चल रहल है। तो हम सब अखन एकटा शांतिपूर्ण आंदोलन करे छे, लेकिन मधेश के माटी में एतेक ताकत है कि जान हथेली पर लग जे करे पड़े छे ऐसे पहले कुर्बान भ गेल छे। आ उ सब जनता हम सब विशेष करके युवा सबसे आग्रह करबै कि देश में जे एकटा सस्टेनेबल डेवलपमेंट स्थायी विकास के लेल युवा के सबसे बड़का देन होय छे। जेना कि अखनते सबसे कम उम्र के राष्ट्रपति 34 वर्ष के एगो महिला प्रधानमंत्री भेल छे, ओकरा 65 वर्ष के एगो प्रधानमंत्री से। मेरो नाम दीपेन्द्र कापर, समाजवादी युवा संघ धनुषा जिल्ला अध्यक्ष। आज यहाँ के को लागि आउनु भएको जनकचोकमा? आज होइन, विगत हामी कयौँ दिनदेखि आन्दोलनमा छौँ। अनि आन्दोलनमा यसरी छौँ हामी, यो देशमा जुन किसिमले हाम्रो यो देशलाई राजनीतिक षड्यन्त्र भनौँ, यो देशलाई संवैधानिक अङ्गहरूलाई, संविधानलाई, जुन देशको मूल कानुन छ त्यसलाई जुन हिसाबले एउटा अन्योलमा राख्ने, यसलाई धाराशाही गर्ने जुन तरिका प्रधानमन्त्रीज्यूले अपनाउनु भएको छ, यो देशको संविधान बचाउन, यो देशलाई कानुनी राज्य कायम गर्न बचाउनको लागि सर्वोच्च अदालत छ। मुद्दा तपाईहरुको संवैधानिक अदालतमा गइसकेको छ कि यस्तो छ। अदालतमाथि तपाईहरुलाई विश्वास छैन? यस्तो छ, हामीलाई संवैधानिक अदालतमाथि विश्वास छ। संवैधानिक अदालतमाथि विश्वास भएरै हामी रोडबाट त्यो संवैधानिक अङ्गहरूलाई पनि सचेत गराउन खोजिरहेछौँ कि तपाईहरू पनि यो प्रधानमन्त्री र राष्ट्रपति जस्तो जुन यदि अदालतले तपाईहरुको संस्थाले, पहिला सुन्नु सर, यो ठुलो संस्थाले जुन यो देश यो चलाउने संस्थाले जुन गल्ती गरेछ, संविधानलाई मिचेछ, यो अब एउटै मात्र विकल्प रहेछ, हाम्रो सर्वोच्च निकाय अदालत, जसले हाम्रो देशलाई यो यस्तो यो दुर्घटनाबाट बचाउन सक्छ। त्यसैले यो देशको सम्पूर्ण तह तबकाका जनताहरू त्यही अदालतसम्म आफ्नो यो आवाज पुर्याउनको लागि यो रोडमा तपाईको आन्दोलन गरिरहेछ, दिनहुँ तपाईको सडकमा सङ्घर्ष गरिरहेछ कि हामीलाई जुन किसिमको प्रधानमन्त्री र राष्ट्रपतिबाट यो दमन र शोषण भइरहेछ देशको जनतामाथि, अदालतमा तपाईहरु मुद्दा गरिसक्नु भएको छ। मुद्दा भइसकेको छ। त्यही 165 वटा संसदहरूलाई फेरि बिउताउनको लागि, त्यही 165 जनालाई तलब भत्ताको लागि तपाईहरुको हैन, तलब भत्ताको लागि हैन, देशको संविधान रक्षा, संविधान तपाईहरु जलाउनु, त्यही संविधान तपाईहरु जलाउनु भयो हैन जसपाका नेताहरूले? हैन, जसपाको नेताले संविधान यसमा जुन त्रुटिहरू छ त्यसलाई सच्याउनको लागि हामीले संविधान जलाएको। तर जुन संविधानमा हाम्रो उपलब्धिहरू छन्, संविधान बनेको बेलामा हामी यो रोडमा थियो, त्यतिखेर संविधान जारी गरेको छ। कापडजी, मूल त अहिले देशमा 3 प्रकारको मुद्दाहरू चलिरहेछ। एउटा निर्वाचनमा जानुपर्छ विकल्प, अर्को तपाईको संसद पुनर्स्थापना हुनुपर्छ, र तेस्रो विकल्पको रूपमा संविधान संशोधन जो जसपाको पुरानो माग हो। एकदम के को लागि तपाईहरु आन्दोलन? यस्तो छ सर, सबभन्दा पहिला संविधान रक्षा हैन, अनि यस्तो छ सर, एउटा मुद्दा हैन, हामीलाई देशको रक्षा गर्नु छ, सबभन्दा पहिले देशको कानुनको रक्षा गर्नु छ। यदि देशमा जबसम्म कानुनी राज्य हुँदैन तबसम्म यो देश एउटा सिस्टममा जाने। त्यसैले संविधान एकदम जरुरी छ। संविधानको जुन धारा उपधाराहरूलाई उल्लङ्घन गरेर त्यसलाई पुनर्व्यवस्थापन जरुरी छ। त्यही व्यवस्थापन भएपछि हामीले यो संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भएपछि बाँकी जुन हाम्रो मुद्दाहरू छ हामी त्यसको लागि लडिरहेछौँ। त्यही माध्यममा हाम्रो यो सम्पूर्ण मुद्दाहरू पुरा हुन्छ। हामीसँग प्रदेश सभा सदस्य यहाँ चमेली देवी दास हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। चमेलीजी, तपाईलाई स्वागत छ हाम्रो टेलिभिजनमा। नमस्कार, धन्यवाद। यो हामी ग्राउन्ड जिरो भित्र छौँ र तपाईसँग आज हामी यहाँ जनक चौकमा भेटिरहेछौँ। के कारणले जनक चौक आउनु पर्यो तपाईँ? हामीहरूको आन्दोलन चलिरहेछ, त्यो कारण आन्दोलन गर्दै हुनुहुन्छ अहिले? त्यो हामीहरूको प्रधानमन्त्रीको विरोधमा अनि राष्ट्रपतिको विरोधमा आन्दोलन गर्नुपर्छ। प्रधानमन्त्रीको अनुहार मन नपरेर हो? होइन, अनुहार होइन, उहाँले उहाँको नियम कानुन केही बुझ्दैन। त्यो भएर संविधान मिचेको हुनाले हामीले त्यसको यही संविधानको दिवसमा संविधान दिवसलाई कालो दिवस भनेर तपाईहरु मनाउनु भएन? मनाउँछु नि, किन हामी सबै कुरामा त सहमत छैन।
तर हामीहरूको आलोचना त्यति बेला नै थियो संविधानमा। विगतमा त्यही संविधानको विरुद्धमा आन्दोलन गर्नुभयो, आज त्यही संविधान रक्षाको माग गर्दै हुनुहुन्छ। होइन, सबै कुरामा हामी विरोध गरिरहेको थिएन। केही कुरा संविधानमा संशोधन होस्, त्यही भएर हामीहरू त्यति बेला नै संविधान पनि जलाएको। त्यति बेला आफैले संविधान बनाउने, आफैले त्यही कानुनको मिचेर हामी केही कानुनै नि देशको प्रधानमन्त्री ड्राइभ गर्छन्, देशको ड्राइभ गर्छन्, त्यसलाई ड्राइभ पागल भयो भने हामीहरू के गर्ने? प्रधानमन्त्रीलाई पागल भन्नुहुन्छ? होइन, उहाँहरू कानुन मान्दैन भने के गर्ने? उहाँहरू प्रदेशको सांसद हुनुहुन्छ, सङ्घको प्रधानमन्त्रीलाई पागल भन्दै हुनुहुन्छ? किन नभन्ने? त्यो संविधान मान्दैन अनि देशको सिस्टम मान्दैन, कानुन मान्दैन, उहाँलाई के भन्ने? अब यो आन्दोलनको 3वटा म्यान्डेटहरू जुन छ, 2टा अप्सन दिएछ सरकारले। एउटा संसद विघटन गरियो, निर्वाचनको कुरा पनि गरेको छ वैशाखमा। निर्वाचनबाट डराएर 165 वटालाई पुनर्स्थापना गर्नको लागि संसदहरूलाई होइन होइन, हामीहरू निर्वाचनबाट डराइरहेको छैन। देश चलिरहेछ सिस्टम से, कानुन से देश चलिरहेछ, कानुन सिस्टम विधि। हामीहरू सिस्टम बसाउनको लागि 5 वर्षको लागि जनता निर्वाचन गरेर पठाएछ अनि त्यसको कारण त्यो भएर हामीलाई 5 वर्षको जनताबाट निर्वाचन भएको प्रतिनिधि सभा, सङ्घीय सांसद, अनि त्योको आफैले आफ्नो कुर्सी बचाउनको लागि व्यक्तिगत स्वार्थको कारणले, आफ्नो व्यक्तिगत झगडाले तपाईँ देश राष्ट्रको धकेल्ने, राष्ट्रघात गर्ने त्यस्तो होइन नि। मान्यजी, फरक विषय। अहिले तपाईँ प्रदेशको मान्य हुनुहुन्छ, 2 नम्बर प्रदेशले नामाकरण पनि गर्न सकेको छैन। सीमाङ्कनको कुरै छोडौँ, तपाईँहरूले प्रदेशको राजधानी पनि तय गर्न सक्नुभएको छैन। जिम्मेवारको यसो हो, तपाईँहरूको हामीहरू जिम्मेवार त छैन। हामीहरूको कहीँका अलिकति बहुमत छ। नाम गर्नको लागि 2/3 बहुमत चाहिँ। 2/3 बहुमतको नभएर प्रदेश सरकार नाम अहिले घोषणा गर्न सकेन, तर प्रयासमा छ, गर्छन्। यो 5 वर्ष यस्तै भत्ता खानुहुन्छ बिना नामको, बिना राजधानी? होइन, राजधानी त घोषणा नै हुन्छ घोषणा, तर नाममा अलिकति काङ्ग्रेस एमालेको नेकपाको जो सांसदहरू छ त्यो अहिले भनिरहेछ म मधेसी छु, तर मधेसको नाउँमा उनीहरू डेराइरहेछ। त्यो भएर अहिलेसम्म नाम प्रदेशको काङ्ग्रेस नेकपाको असहयोगको कारणले घोषणा हुन सकेन। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ। प्रदेश सांसद हुनुहुन्छ प्रदेश 2 को चमेली देवीदास। बडा प्रष्ट रूपले उहाँ भन्नुभएछ, दोष लगाउनु भएछ प्रधानमन्त्री ओलीमाथि, मति बिग्रेको, पागल हुनुहुन्छ भन्ने। कतिको पागल हुनुहुन्छ खोतल्ने प्रयास गरौँला। हामी अझै पनि केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र प्रष्ट रूपले यो आन्दोलन के को लागि जस्ताको त्यस्तै यहाँहरूलाई सुनाउनेछौँ। म प्रेमचन्द झा निरन्तर तपाईँहरू माझ उपस्थित छु। अहिले हाम्रो कार्यक्रम सकिएको छैन, हामी नेताजीहरूको भाषण पनि सुन्छौँ। प्रदेश जो आफैमा विवादित पनि छ, यहाँको सरकार, भ्रष्टाचारको कुरा होस् या अरू कुराहरू, त्यो संसदहरूसँग पनि बुझौँला र युवाहरूलाई विशेष हामी सोधौँला यस्ता प्रश्नहरू। मेरो नाम दिनेश यादव, म जसपा विद्यार्थी सङ्गठनको राडाबा एकाइ कमिटी अध्यक्ष हो। अहिले यहाँ के गर्न आउनुभयो? अहिले हामीले जुन किसिमले यो देशमा राष्ट्रपति र प्रधानमन्त्रीद्वारा संसद विघटन भएको हो, हाम्रो केन्द्रीय सर्कुलर र केन्द्रीय निर्णय अनुसार हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेका थियौँ र लास्टमा दोस्रो चरणको आन्दोलनमा जुन किसिमले विरोध सभा राखिएका थियो, त्यसैले गर्दा हामीले यहाँ विरोध सभा सम्पन्न। संसद पुनर्स्थापना पहिलो माग हो तपाईँहरू? संसद पुनर्स्थापना हुनु पर्यो, किनभने यो देशको जनताको भविष्यको लागि यो देशमा जानबाट पार्टी डराइरहेछ? होइन, पार्टीले कहिले पनि चुनावमा जानबाट डराएको छैन। म यो कुरा पनि प्रदेश 2 सरकार तपाईँकै पार्टीको छ, प्रदेशको नामाकरण र राजधानी तोक्न सकेको छैन, त्यसको विरुद्धमा कहिले आन्दोलन गर्नुहुन्छ? यो पनि अब छिटो नै हुनेछ, किनभने हाम्रो पनि यही चाहना हो कि प्रदेशको नाम र प्रदेशको नामाकरण पनि छिटो होस्। यदि हुँदैन भने पार्टीको साथसाथ हामी पनि अगाडि बढ्न तयार हुन्छौँ। प्रदेशमा सांसदहरू भत्ता खाँदै हुनुहुन्छ र आन्दोलन पनि गर्नुहुन्छ सरकारको विरुद्धमा, के भन्नुहुन्छ? हामीले त सधैँ त आन्दोलनैमा छौँ,
किनभने तपाईँ युवाहरू आन्दोलनमा हुनुहुन्छ तर संसद र मन्त्रीहरू गाडी पजेरो चढ्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूले पनि देशको जुन किसिमले सङ्घीय सरकार जुन देशको मेरुदण्ड हुन्छ उसले गरिरहेको प्रवृत्ति, उसले देखाइरहेको चिन्तन, उसले प्रदेश सरकारमाथि गरिरहेको विभेदको अनुसार के प्रदेश सरकारले बोल्नु पर्दैन? प्रदेश सरकारले आफ्नो अधिकार सरकार छोडेर सडकमा आउनु पर्यो भन्ने माग हो तपाईँको? उहाँहरू पनि सडकमै हुनुहुन्छ हामी साथ पनि हाम्रो के भन्छ उहाँहरू नेपाल सरकारको भत्ता खाइराख्ने अनि तपाईँहरू आन्दोलन गरिराख्ने भन्न खोज्नुभयो? नेपाल सरकारको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अनि नेपाल सरकारको त्यो के भन्छ प्रदेश स्तरीय नेताहरूले त्यसको विरोध गर्न नपाउने, त्यो कुन संविधानमा लेखियो? त्यसैले आफ्नो अधिकारलाई अगाडि तान्नको लागि, आफ्नो अधिकारलाई समेट्नको लागि मन्त्री होइन यो मुख्यमन्त्रीलाई पनि अगाडि लिएर हामीले हिँडेका छौँ। युवाहरू अब आन्दोलित भइसकेछ? युवाहरू आन्दोलित भइसकेछ। युवाको साथसाथै महिला जनवर्गीय सङ्गठन पनि हामी अगाडि बढिसके। कहिलेसम्म आन्दोलन गर्नुहुन्छ? जबसम्म संसद पुनर्स्थापना हुँदैन तबसम्म। धन्यवाद आदरणीय दर्शकबिन, प्रष्ट रूपले तपाईँहरू सुन्नुभयो। युवाहरू जबसम्म संसद पुनर्स्थापना हुँदैन तबसम्मको लागि आन्दोलन गर्छौँ भन्नुहुन्छ। यो आन्दोलनको छिटै निकास होस्, सरकारको ध्यान जाओस् भन्ने हामी पनि चाहन्छौँ। आम नागरिक सुरक्षित साथ बस्न पाउन् भन्ने हाम्रो मान्यता हो र आम मान्यता पनि हो। शान्ति चाहिन्छ तर अधिकारको साथमा जनताको अधिकार जनतामा निहित रहोस्, यो गणतन्त्रको माग हो र यही हुनुपर्छ भन्ने हामी पनि चाहन्छौँ। सङ्घीयताको बडा प्रष्ट रूप देखिन्छ। जुन पार्टीको सरकार प्रदेशमा चल्दैछ त्यो पार्टी अहिले आन्दोलनमा छ। सोच्ने बेला हो। सङ्घीयताले यो रूप देखाएको छ। आज फेरि हामी यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै म प्रेमचन्द झा आज बिदा माग्दछु ग्राउन्ड जिरोबाट। तपाईँहरू हेर्दै राख्नुहोला जानकी टेलिभिजन। हामी तपाईँलाई फेसबुकमा पनि देखिन्छौँ। फेसबुकको लागि हाम्रो एड्रेस जानकी टेलिभिजन एसडी, त्यस्तै युट्युबमा पनि हामी तपाईँलाई देखिन्छौँ जानकी टेलिभिजन एसडी। युट्युब सब्सक्राइब गरेर नबिर्स्नुहोला। नमस्कार।